जय मसीह पास्टर बुवा, हजुरको वचनद्वारा हामी निको भएका छौँ। हजुरद्वारा बोल्नुभएको परमेश्वरको वचनले हामी निको भएका छौँ। अनि मेरो भाइ पनि चर्चमा हिजो वचन बाँड्दै थिए। हजुरको पनि त्यहाँ वचनहरू यसरी सुनेर, उहाँको वचन सुनेर चाहिँ म निको भएँ भनेर गवाईहरू दिँदै थियो भाइले। अनि मेरो जीवनमा पनि तपाईँसँग, हजुरसँग म भेट भएपछि धेरै ब्लेसिङ पाएको छु मैले। अनि धेरै कुराहरूसँग म परमेश्वरसँग म धेरै नजिक, एकदमै नजिक जाने मौकाहरू पाइरहेको छु। फरक मानिसहरूसँग भेटघाट, सङ्गति, सबै कुरा परमेश्वरले मेरो जीवनमा जुटाउनु भएको छ। म चाहिँ एकदमै आनन्दित छु। म केही महिना अगाडि म कस्तो अवस्थामा थिएँ, म आफैले कस्तो अवस्थामा भेटाएको मान्छे चाहिँ आज म आफैलाई खुसी हुन अनि संसारले के भन्ला भन्ने कुराहरूलाई चाहिँ मैले वास्ता गर्दिनँ। अनि जुन तपाईँले दिनुभएको थियो नि, संसारले हामीलाई असफलतामा देखाउँछ अनि हामीलाई मृत्युको बाटोतिर लान्छ, परमेश्वरबाट हेऱ्यौँ भने हामी हाम्रो जीवन चाहिँ आनन्दित छ, विजयको छ भन्नुभएको थियो। साँच्चै नै त्यो वचनले मेरो जीवन नै परिवर्तन भएको छ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद गुरुबा। परमेश्वरले हजुरलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ फेरि पनि हजुरलाई जय मसीह। जय मसीह यहाँहरूलाई। प्रियहरू, के तपाईँ कसैबाट त्यागिनु भएको छ? कसैले तपाईँको गलत फाइदा उठाएर तपाईँलाई उजाडपनले भरेको जीवनमा धकेलिदिएको छ? के तपाईँ आफूलाई कसैबाट वास्ता नगरिएको व्यक्तिको रूपमा महसुस गर्दै हुनुहुन्छ? के तपाईँको पीडा र उजाड स्थानले भरेको जीवनसँग तपाईँ एक्लै सङ्घर्ष गर्दै हुनुहुन्छ? के तपाईँले परमेश्वर तपाईँदेखि टाढा भएको, उहाँले तपाईँको प्रार्थना नसुन्नु भएको जस्तो महसुस गर्दै हुनुहुन्छ? आज तपाईँको लागि शक्तिशाली कुरा छ प्रियहरू। उत्पत्ति 21 अध्यायको 14देखि 20मा हामीले हेर्ने भने त्यहाँ एउटा घटना छ। अब्रामले बिहानै उठेर रोटी र पानीको एउटा मशक हागरको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागर बसेबाको उजाड स्थान हुँदो डुल्न लागि जब मशकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोत्रो मुनि छोडेर आफै चाहिँ उतापट्टि एउटा काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोचे। अनि हागर त्यहाँ बसेर टाँको छोडी छोडी रुन लागि। प्रियहरू, परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरको दूतले स्वर्गबाट हागरलाई हपारेर भने, ए हागर, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिने राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवादेखि र गएर मशकमा पानी भरेर बालकलाई पिउन दिए। अनि परमेश्वर त्यस बालकको साथमा रहनुभयो। त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुर्धारी बन्यो। हालेलुया। प्रियहरू, हागर अब्रामको घरबाट निकालिन्। हागर अब्रामको घरबाट निकालिनुको कारण उनको छोरा इस्माइल थियो। प्रियहरू, अब्रामको श्रीमती साराको ईसा र इसाकको उत्तराधिकारी सुरक्षित राख्ने प्रयास थियो। उत्पत्ति 21 अध्यायको 8देखि 10 पदमा उल्लेख गरेको छ कि मिश्री हागरले अब्रामबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्रामलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरा मेरा छोरा इसाकसँग उत्तराधिकारी हुन पाउने छैन। साराले अब्रामलाई भनिन् कि हागर र इस्माइललाई उनको घरबाट निकालिदिनुहोस् ताकि इस्माइलले इसाकसँग उत्तराधिकारीको भाग नलियोस्। साराले इस्माइललाई आफ्नो छोराको उत्तराधिकारीको रूपमा इस्माइललाई चाहिँ देख्न चाहिनन्, जसका कारण उनले हागरलाई घरबाट निकाल्न आग्रह गरिन्। त्यसपछि अब्रामले हागर र इस्माइललाई केही रोटी र पानी दिएर मरुभूमिमा पठाए। यसरी हागरलाई घरबाट निकालिनुको मुख्य कारण साराको इस्माइल प्रतिको ईर्ष्या र इसाकको विरासतलाई सुरक्षित राख्ने प्रयास थियो। हागरको पहिलो सङ्घर्ष उजाड स्थानबाट सुरु भयो। प्रियहरू, हागर आफ्ना मानिसहरूबाट त्यागिन्। हागरले अब्रामको घरबाट निकालिएपछि धेरै प्रकारका मानसिक तनाव भोग्नु परेको थियो। प्रियहरू, यस कठिन परिस्थितिमा हागरले निम्न मानसिक तनावहरू भोगिन्। परित्यागको भावना। हागरलाई अब्राम र साराले घरबाट निकालिदिएका थिए, जुन एउटा परित्यागको गम्भीर अनुभव थियो। परित्यागको पीडाले नै प्रियहरू मानिसलाई गहिरो मानसिक तनाव दिन्छ, किनकि यसले असुरक्षा, एक्लोपन र असहायको भावना जन्माउँछ। हागरले आफूलाई अस्वीकार गरिएको, बेवास्ता गरिएको महसुस गरिन्, जुन भावनात्मक रूपमा अत्यन्त पीडादायी थियो। प्रियहरू, अर्को थियो अनिश्चित भविष्यको डर। हागर उजाड स्थानमा एक्लो र सहयोगविहीन थिइन्। उनलाई सहायता गर्ने त्यहाँ कोही पनि थिएन। अब के गर्ने, कहाँ जाने, के खाने, कसरी बस्ने र आफ्नो छोराको भविष्य कस्तो हुनेछ भन्ने कुरा उनको लागि अनिश्चित थियो। भविष्यको अनिश्चितताले मानिसलाई ठुलो मानसिक तनाव
दिन्छ प्रियहरू, किनकि उनीहरूको आधारभूत आवश्यकताहरू र सुरक्षाबारे स्पष्ट हुँदैन। हागारलाई उजाड स्थानमा मृत्युको डर थियो र छोरालाई कसरी बचाउने भन्ने अन्यलले उनलाई मानसिक रूपमा एकदमै कमजोर बनाएको थियो। अनि मातृभावको गहिरो पीडा हागारसँग थियो प्रियहरू, किनभने हागारले आफ्नो छोरा इस्माइललाई उजाड स्थानमा प्यासले मर्न लागेको हेर्नु परेको थियो। कुनै पनि आमाको लागि आफ्नो छोरालाई यस्तो अवस्थामा देख्नु अत्यन्त कष्टकर हुन्छ। उनी प्यासले थाकेका इस्माइललाई झाडीमुनि राखेर टाढा जान थालिन्, किनकि उनको छोरालाई त्यस्तो दुःखमा मरेको हेर्न सकिरहेकी थिइनन्। यसले उनको मातृभावको गहिरो पीडा र तनावलाई उजागर गर्छ प्रियहरू। आशा हराउने निराशामा हागार पुगिन्। हागारको पानी सकियो प्रियहरू र उनीसँग अरू कुनै उपाय थिएन। यस्तो अवस्थामा उनले सबै आशा गुमाएको महसुस गरिन्। उनी आफ्नो मृत्यु र छोराको मृत्यु निश्चित जस्तै ठानिन्। जब मानिसले जीवनमा सबै आशा गुमाउँछ नि प्रियहरू, त्यति बेला चरम निराशा र दुःखले मानसिक रूपमा यति साह्रो सताउँछ र पराजित बनाउँछ। अनि हागारले पनि यस्तै चरम निराशाको अनुभव गरिरहेकी थिइन्। हागारले एक्लोपन र असहायको भावना महसुस गरिन् प्रियहरू। उजाड स्थानमा हागार एक्लै थिइन्, कसैको पनि समर्थन वा सहयोग थिएन उनलाई। एक्लोपनले मानिसलाई मानसिक रूपमा कमजोर बनाउँछ, विशेष गरी जब मानिस असहाय महसुस गर्छन्। हागारले आफ्नो स्थिति समाधान गर्न कुनै पनि उपाय पाइनन् र यस्तो असहाय अवस्थाले उनको मानसिक स्वास्थ्यमा पनि गहिरो असर परिरहेको थियो प्रियहरू। भौतिक अभावको कारण हागार मानसिक तनावमा थिइन्। हागार र इस्माइलको भौतिक आवश्यकताहरू विशेष गरी पानीको अभावले मानसिक तनावलाई थप तीव्र बनायो। आधारभूत आवश्यकताहरू पूरा नभएपछि मानिसमा निराशा, डर र चिन्ताको स्तर धेरै बढ्छ प्रियहरू। हागार आफ्नो छोरा र आफूलाई जीवित राख्न के गर्ने भन्ने चिन्तामा थिइन्। हागारले अब्राहमको घरबाट निकालेपछि गहिरो मानसिक तनाव, डर, निराशा र मातृभावको पीडा भोगिन्। उनलाई सबैबाट त्यागिएको असहाय र भविष्यको अनिश्चितताले अत्यन्त कमजोर बनाए प्रियहरू। अनि धेरै पटक हामी हाम्रा आफन्तहरूबाट, आफ्नो मानिसहरूबाट त्यागिने गर्छौँ। यस्तो बेला हाम्रो जीवन उजाड र मरुभूमि तुल्य लाग्दछ। यति मात्र होइन, जब जीवन उजाड र रेतो लाग्छ, परमेश्वरले पनि मलाई त्याग्नु भएको छ भन्ने खालको विचारहरू हाम्रो मनमा आउने गर्दछ प्रियहरू। धेरै पटक जीवनको परिस्थितिहरूले हामीलाई उजाड स्थानमा पुर्याउँछ। जीवनको परिस्थितिहरूले हामीलाई किन त उजाड स्थानमा पुर्याउँछ? प्रियहरू, मानिसको जीवनमा आउने कठिन परिस्थितिहरूलाई नि परमेश्वरले ठुलो उद्देश्यको अंशको रूपमा हेर्न आग्रह गर्नुहुन्छ। कहिलेकाहीँ जीवनका शून्य चुनौतीहरूले हामीलाई उजाड र शून्य अथवा दुःखको ठाउँमा पुर्याउन सक्छन्। यी उजाड स्थानहरूले हामीलाई आत्मिक रूपमा परिपक्व बनाउनको निम्ति र परमेश्वरको इच्छा अनुसार मार्गदर्शन गर्नको निम्ति पनि आएका हुन सक्छन्। बाइबलमा उजाड स्थानका अनुभवहरूलाई एक उदाहरणको रूपमा र प्रेरणाको रूपमा पनि हामी पढ्न पाउँछौँ प्रियहरू। इस्राएलीहरू जब मिस्रबाट मुक्त भए, उनीहरूले 40 वर्षसम्म उजाड स्थानमा यात्रा गरे। त्यो समय उनीहरूको लागि शारीरिक, मानसिक र आत्मिक चुनौतीहरूको अवधि थियो प्रियहरू। परमेश्वरले उनीहरूलाई यी उजाड स्थानमा परीक्षण गर्नुभयो ताकि उनीहरूको विश्वास, धैर्यता परमेश्वरमा निर्भर र बलियो होस्। परमेश्वरले यी उजाड स्थानहरूलाई निर्माण गर्न, शुद्ध गर्न र भविष्यमा प्रतिज्ञा गरेको देशमा प्रवेशको लागि तयार पार्न प्रयोग गर्नुभयो। यसले देखाउँछ कि उजाड स्थान जीवनको कठिन समय हो प्रियहरू, तर यसले ठुलो आशिषका लागि मानिसलाई तयार पार्छ। अयुबको जीवन हेर्नुहोस् त। अयुबको जीवनको उजाड स्थानको बारेमा त हामी सबैलाई थाहा छ। परमेश्वरले उनलाई धेरै ठुलो दुःख र उजाड परिस्थितिहरूबाट जान दिनुभयो। यद्यपि उनी एक धर्मी व्यक्ति थिए। उनको धन, सम्पत्ति, परिवार र स्वास्थ्य सबै गुम्यो। अयुबले आफ्नो जीवनको सबैभन्दा उजाड अवस्थामा विश्वासमा रहिरहे। अनि यस घटनाबाट प्रियहरू यो देखाइन्छ कि कठिन परिस्थितिहरू परमेश्वरले आउने अनुमति दिनुभए तापनि यसले मानिसको विश्वासको परीक्षामा सफल र आत्मिक रूपमा बलियो र आशिषको भागीदार बनाउँछ। हालेलुया। अन्तमा अयुबलाई परमेश्वरले पुनर्स्थापित गर्नुभयो र उनको जीवनमा अझ ठुलो आशिष दिनुभयो। प्रभु येशू पनि उजाड स्थानमा जानुभएको छ। हेर्नुहोस् त, जुन हामीले पवित्र धर्मशास्त्र मत्ती 4 अध्यायमा हामी पाउँछौँ कि प्रियहरू, प्रभु येशूलाई उहाँको सेवकाईको सुरुवातमा पवित्र आत्माले कहाँ लानुभयो? उजाड स्थानमा लानुभयो, जहाँ प्रभु येशूले 40 दिनसम्म उपवास बस्नुभयो उजाड स्थानमा। अनि शैतानले त्यही उजाड स्थानमा उहाँलाई परीक्षा गर्न आयो। प्रियहरू, उजाड स्थानमा भएको यो अनुभवले नि उहाँलाई आत्मिक रूपमा तयार पार्यो र उहाँको सेवकाईको निम्ति शक्ति प्रदान गर्यो। उजाड स्थानलाई कठिनाई र परीक्षाको स्थल मानिन्छ प्रियहरू, तर यसले व्यक्तिलाई आत्मिक रूपमा शुद्ध र बलियो बनाउँछ, जसले परमेश्वरको महान कामहरू गर्न तयार गर्दछ। हालेलुया। होशे 2 अध्यायको 14 देखि 15 पदमा हेर्नुभयो भने त्यहाँ यसो भनिएको छ प्रियहरू, यसै कारण म त्यसलाई फकाएर मरुभूमिमा लानेछु र त्यससित मायालु कुरा गर्नेछु। त्यहाँ म त्यसलाई त्यसका दागबारीहरू फिर्ता दिनेछु र आकोरको बेसीलाई चाहिँ आशाको ढोका तुल्याइदिनेछु। त्यहाँ त्यसले आफ्नो युवा अवस्थाका दिनमा जस्तै र मिश्र देशबाट आएको दिनमा चाहिँ गीत गाउनेछ। हालेलुया। प्रियहरू, यस पदले देखाउँछ कि परमेश्वरले उजाड स्थानलाई
स्थानलाई प्रयोग गरेर मानिसलाई पूर्ण आशा दिनुहुन्छ। उजाड स्थानहरू दुःखका प्रतीक हुन सक्छन्, तर परमेश्वरले त्यही ठाउँमा आफ्नो प्रेम र अनुग्रह प्रकट गर्नुहुन्छ र नयाँ आशाको ढोका खोल्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 23 4 पदमा दाउद भन्छन्, मृत्युको अन्धकारमय घाटीबाट जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन्। प्रियहरू, यस पदले देखाउँछ कि जीवनको अँध्यारो र उजाड स्थानमा पनि परमेश्वरको उपस्थिति सँगै हुन्छ भने जीवनका ती कठिन परिस्थितिहरूमा परमेश्वरले संरक्षण गर्नुहुन्छ र सान्त्वना दिनुहुन्छ। हालेलुया। बाइबलमा उजाड स्थानले जीवनका ती कठिन र चुनौतीपूर्ण र निराशाजनक अवस्थाहरूलाई चित्रण गर्छ प्रियहरू, जहाँ हामीले आफूलाई शून्य र हारेको महसुस गर्न सक्छौँ। तर यी जीवनको उजाड स्थानहरूमा परमेश्वरको ठुलो उद्देश्य छ। ती उजाड स्थानहरूले हामीलाई परमेश्वरसँग नजिक लैजान्छन्, हामीलाई सुधार्छ प्रियहरू, सच्याउँछ, बलियो बनाउँछ, योग्यको बनाउँछ अनि भविष्यमा आउने आशिषहरूको निम्ति हामीलाई के गर्छ? तयार गर्छ। हालेलुया। हागारको मशकको पानी सिद्धिएको छ प्रियहरू, 15 देखि 16 पदमा हामीले त्यहाँ पाउँछौँ। जब मशकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोत्रो मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागे। प्रियहरू, हेर्नुहोस् त, मैले यो बालक मरेको हेर्न नपरोस् भन्ने अवस्थासम्म के गरिन्? हागार पुगिन्। मैले यो बालक मरेको हेर्न नपरोस् भन्ने अवस्थासम्म हागार पुगेकी छिन्। हागारले आफ्नो सबैभन्दा माया गरेको छोरालाई के गर्दैथिन्? गुमाउँदै थिइन्। प्रियहरू, मरुभूमिले धेरै पटक तपाईँको आफ्नो माया गरेको कुराहरू, आफूले चाहेको कुराहरू खोसेर लैजान्छ र गुमाउनु पर्ने अवस्था पनि आउँछ। सायद हामीले जीवनमा थुप्रै कुराहरू गुमायौँ होला, तपाईँले थुप्रै कुराहरू गुमाउनु भयो होला, कति कुराहरू त हामीबाट अरूले खोसेर पनि लग्यो होला। आज कति कुरा तपाईँको आँखाको अगाडि तपाईँले गुम्दै गरेको देख्दै हुनुहुन्छ होला। अनि आज जीवनको कति खुसीहरू, चाहनाहरू, सपनाहरू मर्दै गरेको देख्दै हुनुहुन्छ होला। प्रियहरू, हागारले आफ्नो एकमात्र जीवनको सहारा, आफ्नो एकमात्र छोरा पानी पिउन नपाएर मर्न लागेको देख्दै थिइन्। प्रियहरू, तसर्थ त्यो छोरा मरेको देख्न नपरोस् भनेर एउटा झाडीमा छोडेर उनी के गरिन्? पर गएर धुरु डाको छोडेर रोइन्। प्रियहरू, जीवनको उक्त परिस्थितिले हागारलाई मरुभूमिमा पुर्यायो अनि त्यो बालकलाई चाहिँ मृत्युसम्म पुर्यायो। तर परमेश्वरले त्यो बालकको स्वर सुन्नुभयो। हालेलुया। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरको दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नु भएको छ। उठ, गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिने राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। हालेलुया। प्रियहरू, परमेश्वरले उक्त उजाड स्थानमा बालक रोएको स्वर सुन्नुभयो, मरुभूमिमा बालक रोएको स्वर सुन्नुभयो। परमेश्वरले हागारलाई सन्देश दिनको निम्ति स्वर्गदूतलाई खटाउनु भएको छ। प्रियहरू, किनभने हागारले एउटा गल्ती गरेकी थिइन्। हागार पहिला पनि भागेकी थिइन्। तपाईँले उत्पत्ति 16 अध्यायको 6 देखि 7 पदमा हेर्नुभयो भने नि त्यहाँ यसो लेखिएको छ, तर अब्रामले साराईले भने, हेर, तिमीले कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। तब साराईले त्यससित कठोर व्यवहार गर्न लागिन् र त्यो तिनको सामुन्नेबाट भागेर गई। परमप्रभुको दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटैकै पानीको मुल्नेर भेट्टाए। उत्पत्ति 16को 8 देखि 10 पदमा हामीले हेर्यौँ भने प्रियहरू, त्यहाँ यसो लेखिएको छ कि ती स्वर्गदूतले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछिस्? त्यसले भने, मेरी मालिकनी साराईको सामुन्नेबाट म भाग्दैछु। परमप्रभुको दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति अवधि बढाउने छु कि त्यो धेरै भएकाले गन्न सकिने छैन। उत्पत्ति 16 अध्यायको 13 देखि 15 मा हामी हेर्ने हो भने हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिए, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भने, मैले साँच्चै नै परमेश्वरलाई देखेकी छु र उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेरको नाउँ बेअरलही रोई राखियो। कादेश र बेरेतको बिचमा त्यो पर्छ। अनि हागारले अब्रामको एकजना छोरो जन्माए अनि हागारले जन्माएको छोरा आफ्नो छोराको नाउँ अब्रामले इस्माइल राखे। प्रियहरू, हागार पहिले पनि घरबाट निकालेकी थिइन्। जब हागारलाई अब्रामले निकालिदिए तब उनी सुरतिर जानुपर्ने थियो, किनकि कादेश र बेरेतको बिचमा उनले त्यहाँ परमेश्वरलाई देखेकी थिइन् र त्यहाँ पानीको पँधेरो पनि भेटेकी थिइन्, जसलाई उनले बेअरलही रोई नाम राखिदिएकी थिइन्। यति बेला हागारले सही निर्णय गर्न सकिनन् प्रियहरू, र आफू कहाँ जाने भन्ने कुराको टुङ्गो गर्न सकिनन्। प्रियहरू, जब जीवनमा जटिल परिस्थितिहरू आउँछ हामीले सही निर्णय गर्न सक्दैनौँ। हागार त्यो अवस्थामा आफूले भेटेको पँधेरालाई बिर्सिन्, किनकि त्यहाँ उनले पहिला भेटेको पँधेरातर्फ जानुको सट्टा उजाड स्थानको बाटोलाई उनले रोजिन् र दुःख पाइन्। जब हामीले परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामहरूलाई बिर्सन्छौँ,
परमेश्वरलाई भेटेको कुराहरू हामी बिर्सन्छौँ अनि उहाँले हामीलाई गाह्रो अवस्थामा सहायता गर्नुभएको गुणहरूलाई बिर्सेर परमेश्वरले देखाउनु भएको र दिनुभएको समाधानलाई नखोजी आफ्नै बाटाहरूमा हिँड्छौँ भने प्रियहरू हामी जीवनको रित्तोपन र उजाड स्थानको बाटोमा हाम्रो जीवन मरुभूमिमा डुलिरहनु पर्छ। परमेश्वरले देखाइसक्नु भएको बाटोलाई बिर्सिएर परिस्थितिले देखाएको बाटोलाई धेरै पटक हामीले रोजेको खोजेको कारणले गर्दा नि प्रियहरू हामीले कहिलेकाहीँ पँधेरो बिनाको उजाड स्थानमा पुर्याउँछ। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवादेखि र गएर मशकमा पानी भरेर बालकलाई पिउन दिए अनि परमेश्वर त्यस बालकको साथमा रहनुभयो। त्यो बढ्दै गयो र उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। प्रियहरू परमेश्वरले हागारको आँखा खोलिदिनु भयो अनि मात्र उनले के गरिन्? कुवा भेटिन्। प्रियहरू यसको अर्थ के हुन्छ भन्दाखेरि परमेश्वरले हाम्रो आत्मिक आँखा खोलिकन उहाँको मार्गदर्शन र प्रबन्धलाई देख्ने बनाउनुहुन्छ। हागारको आँखा खोलिदिनु भनेको नि एकदमै खाँचो परेको समयमा परमेश्वरले उद्धारको उपाय देखाउनु हो। यिनीहरू त्यहाँ नै थियो, त्यसै ठाउँमा थियो, तर हागारले आफ्नो निराशा र दुःखमा त्यसलाई देख्न सकेकी थिएनन्। धेरै पटक हाम्रो समाधान परमेश्वरले त्यहीँ राखिदिनुहुन्छ, तर हामी धेरै पटक दुःख र निराशामा परेको कारणले गर्दाखेरि त्यो समाधानलाई, त्यो परमेश्वरले राखिदिनु भएको कुरालाई हाम्रो जीवनमा हामी देख्न सक्दैनौँ। प्रियहरू परमेश्वरले उनको आँखा खोलिदिनु भयो, जसको अर्थ उनले वास्तविकता देख्न सकिन्, जीवनको लागि चाहिने पानी उनले देख्न सकिन्। यसले यो देखाउँछ कि प्रियहरू परमेश्वरले मानिसलाई असहाय अवस्थामा मार्ग देखाउनुहुन्छ र समाधान उपलब्ध गराउनुहुन्छ। धेरै पटक हाम्रो जीवनमा समाधान त्यही भए पनि हामीले त्यसलाई देख्न सक्दैनौँ। तसर्थ जीवनको जटिल परिस्थितिहरूमा उजाड स्थान र मरुभूमिहरूले घेरिएको अवस्थाहरूमा कुवा भेट्नको निम्ति नि हाम्रो आत्मिक आँखा खुलिन आवश्यक छ। धेरै पटक हामी शारीरिक आँखाले कुवा खोज्छौँ र मरुभूमिमा भौतारी रहन्छौँ। प्रियहरू जबसम्म हाम्रो आत्मिक आँखा खोलिन्न तबसम्म हामी संसारको मरुभूमिमा पानीको खोजीमा भौतारी रहन्छौँ। हागारको लागि इनार देख्नु भनेको मृत्युको छायाबाट जीवनमा फर्किनु थियो। यसले आशाको पुनर्स्थापना देखाउँछ। प्रियहरू परमेश्वरले हाम्रो आत्मिक आँखाहरू खोल्नु भनेको जीवनका अन्धकार र निराशामा पनि उहाँले आशा र उद्धार दिनुहुन्छ भन्ने कुरा हो। हालेलुया। कहिलेकाहीँ हाम्रो आफ्नो समस्या वा निराशाका कारण समाधान र बाटो देख्न सक्दैनौँ, तर परमेश्वरले हाम्रो आँखालाई नयाँ दृष्टिकोण दिनुहुन्छ जसले चाहिँ जीवनलाई नयाँ अर्थ दिन्छ। प्रियहरू आँखा खोल्नु बाइबलमा शाब्दिक मात्र होइन प्रियहरू, आत्मिक अर्थमा पनि प्रयोग गरेको छ। यस सन्दर्भमा परमेश्वरले हागारलाई उहाँको प्रबन्ध र योजना बुझ्ने आँखा खोलिदिनु भयो। हालेलुया। यो जीवनमा परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर बुझ्न र उहाँमा भरोसा गर्न सिकाउने एउटा प्रक्रिया हो। जब मानिसले परमेश्वरको मार्गदर्शनलाई देख्न र स्वीकार गर्न थाल्छ तब उनीहरूको आत्मा र विश्वासमा पनि नयाँ दृष्टि खुल्छ। अनि हागारको यस घटनाबाट परमेश्वरले आफ्नो करुणा र प्रेमद्वारा कसरी निराशा र असहाय अवस्थामा पनि समाधान दिनुहुन्छ भन्ने कुरा प्रकट गर्दछ। प्रियहरू तसर्थ हाम्रो जीवनको हरेक समस्याको समाधान स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। जसरी हागारलाई मरुभूमिमा तिर्खा लाग्दा कुवाको पानीलाई परमेश्वरले जुटाउनु भयो, त्यसरी नै आत्मिक रूपमा हाम्रो आत्मिक तृष्णालाई मेट्न हाम्रो निम्ति येशू ख्रीष्टलाई जुटाइदिनु भयो। अनि त्यो कुवाले चाहिँ येशू ख्रीष्टको प्रतिनिधित्व गर्दछ। प्रियहरू यो संसार उजाड स्थान हो। हामीलाई जीवनको परिस्थितिहरूले बारम्बार मरुभूमिमा धकेलिरहन्छ, तर जब हामी मरुभूमिमा तिर्खाउन पुग्छौँ भने यूहन्ना 4:14 अनुसार जीवनको पानी येशू हुनुहुन्छ। हालेलुया। जीवनको पानी भन्नुको मतलब प्रियहरू येशूले दिने आत्मिक जीवन हो जुन सधैँभरि रहन्छ र सन्तुष्टि दिन्छ। यस संसारका भौतिक वस्तुहरूले हामीलाई केही समयका लागि सन्तुष्टि दिन सक्ला, तर तिनले कहिल्यै पनि हाम्रो आत्मिक तृष्णालाई तिर्खालाई चाहिँ पुरा गर्न सक्दैन। प्रियहरू येशूले दिनुभएको जीवनको पानीले हाम्रो आत्माको गहिरो तिर्खालाई पूर्ण रूपमा सन्तुष्ट पार्छ र हामीलाई परमेश्वरसँग अनन्त जीवनको आनन्दमा बाँच्ने मौका दिन्छ। प्रियहरू यसकारण येशूलाई जीवनको पानी भन्नु उहाँको अनन्त जीवन र सन्तुष्टिको स्रोत हुनु हो। यसकारण येशू जीवनको पानी अनन्त जीवन र सन्तुष्टिको स्रोत हो। प्रियहरू उहाँले हाम्रा आत्माहरूलाई तृप्त पार्नुहुन्छ अनि हामीलाई नयाँ जीवन दिनुहुन्छ अनि हामीलाई परमेश्वरसँग एक बनाउनुहुन्छ। मानिसको आत्माले परमेश्वरको सानिध्य, प्रेम र अनुग्रह खोजिरहेको हुन्छ। प्रियहरू अनि येशूले भन्नुभएको जीवनको पानी उहाँले दिनुहुने त्यो आत्मिक जीवन हो जसले आत्मालाई पूर्ण तृप्ति दिन्छ र फेरि प्यास लाग्दैन। प्रियहरू अनि जसले येशूमा विश्वास गर्छ उसलाई अनन्त जीवनको आशिष प्राप्त हुन्छ। हालेलुया। यो पानीले आत्मालाई अनन्त कालसम्म जीवन दिन्छ। प्रियहरू जसको स्रोत आफै येशू हुनुहुन्छ।
उहाँले भन्नुभयो कि यो पानी उसमा बगिरहने मूल हुनेछ, जसले चाहिँ अनन्त जीवनको आशा र सन्तोष प्रदान गर्छ। जीवनको पानीलाई पवित्र आत्माको प्रतीकको रूपमा पनि बुझ्न सकिन्छ प्रियहरू। जब मानिसले येशूलाई ग्रहण गर्छ, पवित्र आत्मा उसको जीवनमा वास गर्नुहुन्छ र पवित्र आत्माको उपस्थितिले उसको जीवनमा निरन्तर मार्गदर्शन, शक्ति र तृप्ति प्रदान गर्छ प्रियहरू। यो आत्मिक अनुभवले नि मानिसको जीवनमा परिवर्तन ल्याउँछ, आशिष ल्याउँछ, अनुग्रह ल्याउँछ अनि अनन्त जीवनको मार्ग देखाउँछ प्रियहरू। अनि जीवनको पानी उहाँ नै मानिसको आत्मिक उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा हो। अनि संसारमा मानिसहरूले थुप्रै तरिकाले आफ्नो जीवनको प्यास मेटाउने प्रयास गर्छन् प्रियहरू, तर त्यो सबै क्षणिक र अस्थायी मात्र हुन्। जसले उहाँमा विश्वास राख्छ र उहाँसँग सम्बन्ध बनाउँछ, उसको आत्माले फेरि कहिले पनि प्यास मेट्न अरू कुनै स्रोत खोज्नु पर्दैन, किनभने यीशुले दिने त्यो पानी अनन्तकालसम्म रहने, अनन्तसम्म रहने जीवनको प्रतिज्ञा हो, जसले चाहिँ आत्मालाई सधैँभरि आशिषमा डोर्याउँछ र आत्मामा सन्तोष दिलाउँछ, तृप्त पार्छ। अनि परमेश्वरले स्वर्गदूत पठाएर हागालाई सन्देश दिन पठाउनु भयो प्रियहरू। आज परमेश्वरले जीवित वचन पठाएर हामीलाई सन्देश दिनुभएको छ। जब हागा र उजाड स्थानमा पुगिन्, उनी एक्लो र असहाय अवस्थामा थिइन्। परमेश्वरले उनलाई भेट्न स्वर्गदूत पठाउनु भयो अनि हागारले त्यो अनुभवपछि परमेश्वरलाई एल रोई अर्थात् मलाई देख्ने परमेश्वर भनेर सम्बोधन गरिन् प्रियहरू। यसले देखाउँछ कि परमेश्वरले प्रत्येक मानिसको अवस्था देख्न र बुझ्न सक्नुहुन्छ, चाहे त्यो संसारको नजरमा महत्त्वपूर्ण होस् वा नहोस्। परमेश्वरको नजरमा सबै मानिस महत्त्वपूर्ण छन् र उहाँले तिनीहरूको दुःख र पीडामा ध्यान दिनुहुन्छ, वास्ता गर्नुहुन्छ। हागार उजाड स्थानमा एक्लै प्यास र भोकले ग्रस्त थिइन्, तर परमेश्वरले उनको असहाय स्थितिलाई देखेर उनलाई मद्दत गर्न स्वर्गदूत पठाउनु भयो प्रियहरू। यसले देखाउँछ कि परमेश्वर करुणामय हुनुहुन्छ। उहाँले असहायहरूलाई संरक्षण दिनुहुन्छ। उहाँले निन्दा, असुरक्षा र पीडामा पनि करुणा देखाउनुहुन्छ प्रियहरू। स्वर्गदूतले हागारलाई इस्माइलको बारेमा भविष्यवाणी गर्नुभयो कि उनको सन्तान एउटा ठुलो जाति हुनेछ। यद्यपि हागारले तत्काल आफ्ना समस्याहरूमा ध्यान केन्द्रित गरिरहेकी थिइन्। परमेश्वरले उनलाई उहाँको दीर्घकालीन योजना देखाउनु भयो। हालेलुया। यो घटनाबाट परमेश्वरले हामीलाई सिकाउनुहुन्छ कि उहाँको हरेक घटनामा उद्देश्य हुन्छ। उहाँले भविष्यको निम्ति योजना बनाउनु भएको हुन्छ। चाहे अहिलेको परिस्थिति असहज र कठिन किन नहोस्, उजाड स्थानले भरेको किन नहोस्, हागारको उजाड स्थानको अनुभवले नै प्रियहरू जीवनमा आउने निराशा, पीडा र असहाय अवस्थालाई चित्रण गर्छ। तर यस्तो जटिल समयमा, परिस्थितिमा पनि परमेश्वर उनको साथमा हुनुहुन्छ भन्ने प्रमाण दिनुभयो। स्वर्गदूत मार्फत परमेश्वरले हागारलाई सन्देश पठाउनु भयो कि उनी एक्लो छैनन् र परमेश्वरले उनको भविष्यलाई के गर्दैछन्, निर्माण गर्दैछन्, बनाउँदैछन्। यसले हामीलाई सिकाउँछ कि हामी जति नै असहाय र एक्लो महसुस गरिरहेका भए तापनि परमेश्वरले हामीलाई कहिल्यै पनि छोड्नुहुन्न। हालेलुया। हागारलाई परमेश्वरले ठुलो राष्ट्रको आशिष दिने प्रतिज्ञा गर्नुभयो प्रियहरू। यद्यपि इस्माइल अब्राहमको पहिलो सन्तान भए पनि परमेश्वरको मुख्य प्रतिज्ञा इसाक मार्फत के गर्नुहुन्छ, पुरा गर्नुहुनेछ भनेर बताइएको थियो। तर पनि इस्माइललाई परमेश्वरले आफ्नो आशिष र महानताको भागीदार बनाउनु भयो। यसले देखाउँछ कि परमेश्वर आफ्ना सबै प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ र उहाँको प्रतिज्ञा सबैका लागि सत्य र निष्ठापूर्ण हुन्छन्। परमेश्वरको करुणा, प्रेम र प्रतिज्ञाप्रति उहाँको निष्ठा देखाउने महत्त्वपूर्ण उदाहरण हो। यस घटनाबाट सिक्न सकिने मुख्य कुरा भनेको प्रियहरू, परमेश्वरले असहाय र अपहेलित व्यक्तिलाई पनि के गर्नुहुन्छ, देख्नुहुन्छ अनि उहाँ सधैँ हाम्रो साथमा हुनुहुन्छ, विशेष गरी जीवनका कठिनाइहरूमा। अनि उहाँको योजना र उद्देश्य हरेक व्यक्तिको जीवनमा छ, चाहे त्यो योजना तत्काल देखियोस् अथवा नदेखियोस्। परमेश्वरको प्रतिज्ञा सधैँ पुरा हुन्छ र आशिष दिन कुनै पनि विभेद गर्नुहुन्न। हालेलुया। यसैले हागारको यस घटनाले नै प्रियहरू हामीलाई परमेश्वरप्रति विश्वास गर्न र उहाँको अनुग्रहमा सधैँ भर पर्न सिकाउँछ। किनभने परमेश्वरले तपाईँ र मेरो उजाड स्थानलाई देख्न सक्नुहुन्छ, तपाईँलाई देख्न सक्नुहुन्छ। जस्तो सुकै परिस्थितिमा तपाईँ उभिनु भए पनि, जस्तो सुकै अन्धकारमय घाँटीबाट भएर गइरहनु भएको भए तापनि परमेश्वरले देख्नुहुन्छ र तपाईँको उजाड स्थानलाई हरियालीमा परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको रातलाई दिनमा, उज्यालोमा, बिहानमा परिवर्तन गर्न सक्नुहुन्छ र तपाईँको आँसुलाई हर्षमा परिवर्तन गर्न सक्नुहुन्छ। यस वचनबाट परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र यसबाट आशिष पाउनु भएको छ भने कृपया मेरो फेसबुकमा गएर तपाईँले भोइस म्यासेजबाट मलाई आशिष पनि बाँड्न सक्नुहुन्छ। धेरै धन्यवाद। जय मसीह।